मेरो ज्वाइन नै भएन। ए, मधुर रिजाल। ए त्यो मेन्टी.com खोल न। MENTI.com। मेन्टी.com खोल होइन। मेन्टी.com खोल अनि त्यसपछि 3008 398 है। आज टाइम बढी छ है, अरूको दिनभन्दा आज टाइम बढी छ, बुझ्यौ। मधुर रिजाल 3008 398 खोल न है। ल सुन है, आज भनेको अब स्टार्ट है। अब जति आए ठिक छ, अब आउँदै गर्छन् है। अब ढिला आउँछन् अब तिनीहरूले म केही गर्न सक्दिनँ होइन। 7:30 बजे भने हो, 8:15 भइसकेको छ। अब स्टार्ट है। आज भनेको टपिक हो हाम्रो प्रिडिक्टेबलमा क्वेसनहरू छ। यसमध्ये 25वटा क्वेसन छ होइन। 25वटा क्वेसनमा हरेक 5वटा क्वेसन पछि तिमीहरूको एउटा लिडर बोर्ड आउँछ, जसले सुरुमा फास्ट फास्ट मिलाउँछ होइन, त्यसको नाम अगाडि हुन्छ है। बुझ्यौ नि। सबभन्दा अगाडि मैले के गर्छु भने प्रिडिक्टेबलको बारेमा केही चाहिने इन्फर्मेसनहरू भन्छु होइन। त्यसपछि हामी विल स्टार्ट द क्विज है। ठिक छ नि। कमेन्ट गर्दै गर है, मलाई मजा पनि आउँछ है। युआर एलाइभ भनेर मलाई, बुझ्यौ नि, यही संसारमा छौ भनेर होइन, मेरै दुनियाँमा छौ भनेर कमेन्ट गरिराख। म पनि इन्जोय गर्छु है। आज म फेरि उपस्थित भइसकेको छु होइन, निरन्तर चाहिँ मेन्टी क्युज लिएर होइन। र आज भनेको टपिक हो हाम्रो प्रिडिक्टेबल है। सबभन्दा अगाडि प्रिडिक्टेबल भनेको के हो है। प्रिडिक्टेबल भनेको के हो भने द टेबल गिभिङ द एरेन्जमेन्ट अफ all known element according to their properties so that similar elements fall within the same vertical column and dissimilar elements are separated like के भनिन्छ प्रिडिक्टेबल भनिन्छ। के भनिन्छ प्रिडिक्टेबल भनिन्छ। सुनाएर प्रिडिक्टेबलमा सबभन्दा अगाडि होइन, सबभन्दा अगाडि कसले एटेम्प्ट गरे त्यो क्लासिफाई द एलिमेन्टलाई मेन्डेलिफले। कसले दिए मेन्डेलिफले है। कसले दिए मेन्डेलिफले है। सबभन्दा अगाडि फर्स्टमा अब हेर न। अनि त्यसपछि के हुन्छ भने अब त्यसपछि हिस्ट्री अफ प्रिडिक्टेबल छ होइन। त्यसमा सबभन्दा अगाडि प्रोट युनिटरी हाइपोथेसिस आयो। त्यसपछि के आयो भने डोबेनियर ट्रायड आयो। त्यसपछि न्युल्यान्ड अक्टेभ थ्योरी आयो, जुन कि केमा बेस थियो म्युजिकल नोटमा बेस थियो। केमा बेस थियो म्युजिकल नोटमा। त्यसै गरी नै अर्को भनेको के थियो भने लोथर मेयर कर्व है। लोथर मेयर कर्वले के गर्छ भने एटोमिक वेट र एटोमिक भोल्युमको एउटा कर्व दिन्छ, जसले के गर्छ भने सिमिलर एलिमेन्टहरूलाई एक ठाउँमा राख्छ है। त्यसपछि के आयो भने मेन्डेलिफ प्रिडिक्टेबल। कुन प्रिडिक्टेबल मेन्डेलिफ प्रिडिक्टेबल है। त्यसपछि के आयो भने लङ फर्म अफ द प्रिडिक्टेबल, त्यसलाई के भनिन्छ भने मोडर्न प्रिडिक्टेबल भनिन्छ। के भनिन्छ मोडर्न प्रिडिक्टेबल भनिन्छ, और बोर्स प्रिडिक्टेबल भनिन्छ, और मोस्टली प्रिडिक्टेबल भनिन्छ है। बुझ्यौ नि। अब यो भनेको सानो इन्ट्रोडक्सन थियो। अब क्वेसनको बिचमा म एक्सप्लेनेसन गर्छु होइन। अब त्यसपछि लेट्स स्टार्ट आवर मेन्टी क्युज है। बुझ्यौ नि। आर यु रेडी। ल सबभन्दा अगाडि फर्स्ट क्वेसन है तिमीहरूको स्क्रिनमा है। फर्स्ट क्वेसन, फर्स्ट एटेम्प्ट टु क्लासिफाई द एलिमेन्ट वाज डन बाई है। अप्सन ए मेन्डेलिफ, अप्सन बी मोस्टली, अप्सन सी डोबेनियर, अप्सन डी निल्स बोर्स है। भन। टाइम अफ है। टाइम अफ। अब हेरौँ कतिजनाले मिलाएका छन्। भेरी गुड है, 12जनाले मिलाएका छन् है। यहाँ 7जना अझै पनि झुके। मैले एक्सप्लेन गर्दा गर्दै पनि 7जना अझै झुकेका छन् यहाँ। सुन यता। फर्स्ट एटेम्प्ट टु क्लासिफाई द एलिमेन्ट वाज डन भाइ सोध्यो भने के हुन्छ एन्सर मेन्डेलिफ हुन्छ है। विशाल कुमार सिंह सुन यता। तर यदि यही क्वेसनमा होइन फर्स्ट एटेम्प्ट टु कोरिलेट द केमिकल प्रोपर्टी विथ एलिमेन्ट सोध्यो भने के हुन्छ एन्सर डोबेनियर हुन्छ। एन्सर के हुन्छ एन्सर डोबेनियर हुन्छ है। बुझ्यौ नि। त्यसको करेक्ट एन्सर भनेको के हो मेन्डेलिफ है। सुन यता। मेन्डेलिफमा फिजिकल एन्ड केमिकल प्रोपर्टी अफ एलिमेन्ट आर द पिरियडिक फंक्शन अफ देयर। अप्सन एमा एटोमिक नम्बर, अप्सन बीमा एटोमिक वेट। के हुन्छ एन्सर भनौँ न छिटो कमेन्ट फास्ट। एटोमिक वेट। भेरी गुड। के हुन्छ एन्सर एटोमिक वेट।
के हुन्छ एन्सर एटोमिक वेट। सुन त, जुन यो मेन्डेलिभ पिरियडिक टेबल छ नि यसमा भर्टिकल कोलुमलाई के भनिन्छ? ग्रुप किप्रियड। फेरि भन, भर्टिकल कोलुमलाई के भनिन्छ? ग्रुप किप्रियड। ग्रुप, भेरी गुड, भिसिजी भनेर सम्झिने। के भनेर सम्झिने? भिसिजी भनेर सम्झिने है, भिसिजी भनेर सम्झिने है। त्यसो भए भन, होरिजेन्टल रोजलाई के भनिन्छ? भन भन, होरिजेन्टल रोजलाई के भनिन्छ? पिरियड भनिन्छ। भेरी गुड है, के भनिन्छ? पिरियड भनिन्छ। के भनिन्छ? पिरियड भनिन्छ। अब सुन यता, जुन यो मेन्डेलिभ पिरियडिक टेबल छ नि यो पिरियडिक टेबलमा 8वटा ग्रुप र 7वटा पिरियड हुन्छ है। सोधे क्वेसन हो, कतिवटा ग्रुप? 8वटा ग्रुप र 7वटा पिरियड हुन्छ है। बुझ्यौ नि? अब नेक्स्ट क्वेसन है, बुझ्यौ नि तिमीहरूको स्क्रिनमा। क्वेसन नम्बर 2 तिमीहरूको स्क्रिनमा है। The long form of the periodic table is based on भनेर, अप्सन ए एटोमिक नम्बर, अप्सन बी एटोमिक वेट, अप्सन सी इलेक्ट्रोनिक कन्फिगरेसन, अप्सन डी इफेक्टिभ न्युक्लियर चार्ज। ए धेरैले मिलाउँछ, भेरी गुड है, एन्सर रङ। धेरैले बिगारेको छन् बोक्लोलहरू। एन्सर हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन है। यदि अप्सनमा एटोमिक नम्बर र इलेक्ट्रोनिक कन्फिगरेसन दुवै छ भने आवर प्रायोरिटी विल बी गोज टु इलेक्ट्रोनिक कन्फिगरेसन है। आज क्वेसन भनेको सब भनेको मेमोरी बेस्ड क्वेसनहरू छन् र टिपिकल क्वेसनहरू छन् है। घोकेर आएको भरमा हैन क्वेसनहरू आजको मिल्दैन है। पिरियडिकल धेरै नै इजी च्याप्टर हो, सबभन्दा बिगिनर च्याप्टर हो है। बुझ्यौ नि है। यसको एन्सर के हुन्छ? इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। यदि अप्सनमा इलेक्ट्रोनिक कन्फिगरेसन नभएको भए हाम्रो एन्सर के हुन्थ्यो? एटोमिक नम्बर हुन्थ्यो। के हुन्थ्यो? एटोमिक नम्बर हुन्थ्यो है। बुझ्यौ नि? धेरैले बिगारेको छन् यहाँ है। एन्सर हुन्छ सी इलेक्ट्रोनिक कन्फिगरेसन है। अब जाम हामी क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 तिमीहरूको बोर्डमा, ब्रिज एलिमेन्ट्स आर नोन एज भनेर है। ब्रिज एलिमेन्ट्स आर नोन एज भनेर, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। फेरि बिगार्छन्, धेरैले बिगार्छन्। एलिमेन्ट्स अफ फर्स्ट पिरियड, एलिमेन्ट्स अफ सेकेन्ड पिरियड, एलिमेन्ट्स अफ थर्ड पिरियड, एलिमेन्ट्स अफ फोर्थ पिरियड है। के हुन्छ एन्सर भन? टाइम अप है। भेरी गुड है, धेरैले बिगारेको छन् हैन। एलिमेन्ट्स अफ सेकेन्ड पिरियड भनेर लगाएको छन्, एन्सर हुन्छ रङ है। एलिमेन्ट्स अफ थर्ड पिरियडलाई के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ। के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ है। टिपिकली एलिमेन्ट्स अफ थर्ड पिरियडलाई के भन्ने हो? ब्रिज एलिमेन्ट हो भने। एउटा भनेको के हुन्छ भने डायगोनल रिलेसनसिप हुन्छ। के हुन्छ? डायगोनल रिलेसनसिप। सुन के हुन्छ डायगोनल रिलेसनसिप भनिदिन्छु मैले। एलिमेन्ट्स अफ सेकेन्ड एन्ड थर्ड पिरियड्स आर टिपिकल एलिमेन्ट भनिन्छ र यही एलिमेन्टहरूले के गर्छ भने सेकेन्ड र थर्ड एलिमेन्टले के गर्छ भने डायगोनल रिलेसनसिप सोध्छ। के सो गर्छ? डायगोनल रिलेसनसिप। तर द एलिमेन्ट अफ है, द एलिमेन्ट अफ थर्ड पिरियडलाई के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ। सोधे क्वेसन हो, म्याग्नेसियम अप्सनमा राखेर हैन, अरु भनेको सेकेन्ड पिरियडको लागि दिएर व्हिच अफ द फ्लोइङ इज ब्रिज एलिमेन्ट भनेर के हुन्छ एन्सर? एन्सर हुन्छ म्याग्नेसियम। टिपिकली हैन एलिमेन्ट अफ थर्ड पिरियडले खास के भन्ने हो भने ब्रिज एलिमेन्ट भन्ने। के भन्ने हो? ब्रिज एलिमेन्ट हो। बुझ्यौ नि? नेमको मोड्युलमा सेकेन्ड छ भने अब त्यसले सच्याउ है। बुझ्यौ नि? यस्तो त मैले भन्न मिल्दैन यहाँ है। एलिमेन्ट्स अफ थर्ड पिरियडलाई के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ। बुझ्यौ नि? अब नेक्स्ट क्वेसन तिमीहरूको स्क्रिनमा, क्वेसन नम्बर 4 है। यो तिमीहरूको बोर्डमा, a reduction in atomic size with increase in atomic number is a characteristic of the elements of option A F block, option B radioactive series, option C high atomic mass, option D D block है। भन के हुन्छ एन्सर?
एन्सर हुन्छ ए एफ ब्लक एलिमेन्ट। भेरी गुड है, के हुन्छ एन्सर एफ ब्लक एलिमेन्ट है। एफ ब्लक एलिमेन्टमा के हुन्छ भने दुईवटा पर्छ होइन, एउटा भनेको लेन्थिनाइट र अर्को भनेको के हुन्छ एक्टिनाइट। यिनीहरूलाई के भनिन्छ भने इनर ट्रान्जिसन मेटलहरू भनिन्छ है, सरी इनर ट्रान्जिसन एलिमेन्टहरू भनिन्छ। के भनिन्छ? इनर ट्रान्जिसन एलिमेन्टहरू। सुन यता, अर्को भनेको यो किन हुन्छ भने ड्यु टु द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज है। केले गर्दा हुन्छ भने इफेक्टिभ न्युक्लियर चार्जले गर्दा यो के हुन्छ, रिडक्सन अफ साइज हुन्छ है, विथ इन्क्रिज इन एटोमिक नम्बर। बुझ्यौ नि? धेरै इम्पोर्टेन्ट क्वेसन हो सबै। यो म जति पनि क्वेसनहरू छ नि, यो भनेको क्वेसनहरू मैले सबै होइन इन्डियाको पास्ट क्वेसनहरूबाट राखेको छु है, र नेपालको पास्ट क्वेसनहरू। बुझ्यौ नि? अब क्वेसन नम्बर 5 है, तिमीहरूको स्क्रिनमा। क्वेसन नम्बर 5, काउन्टडाउन सुरु। Elements with atomic number 56 belongs to one. Option A S block, option B P block, option C D block, option D F block. धेरैले बिगार्छन् हैन है, ल एउटा हिन्ट दिन्छु है। यो 56 भनेको ब्यारियम हो है, 56 भनेको ब्यारियम हो। भन एन्सर के हुन्छ? भेरी गुड है, धेरैले मिलाएको छ नि यस ब्लक है। ब्यारियम भनेको कति हो? एटोमिक नम्बर 56 एन्ड इट बिलोङ्स टु यस ब्लक है। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर के हुन्छ भने यस ब्लक एलिमेन्ट हुन्छ। के हुन्छ? यस ब्लक। पूजा बस्ने थ्याङ्क यू, नितिका पौडेल थ्याङ्क यू है। बुझ्यौ नि करेक्ट एन्सर दिएकोमा? ट्विङ्कल सर रुइरहेको छौ किन हो? केही भयो तिमीलाई? क्वेसन गाह्रो भयो हो? ए सब बिग्रियो? केही छैन, फर्स्ट क्लास हो, केही छैन है। यस्तै क्वेसनहरू आउने हो, ट्रिकी क्वेसनहरू आउने हो है, केही छैन। पूजा बस्ने इट्स ओके होइन, फेरि ट्राई गर होइन। टाइमले नर्भस गराउँछ, टाइम त ठिक छ है यो, बुझ्यौ नि? सब फसाउने क्वेसन। भेरी गुड है, फसाउने क्वेसनहरू मैले राखेको छु है, अन्त के मजा आउँछ यार है। केही छैन, अहिले तिमीहरू बिगार होइन, इन आई होप कि इक्जाममा बिग्रिँदैन के, बुझ्यौ नि? आई प्रोमिस यु है, मैले पढाएको कुराहरू बिर्सिँदैन। ल यति चाहिँ ग्यारेन्टी हो है। ल अब यसपछि फर्स्ट लिडर बोर्ड आउँछ है, बुझ्यौ नि? फर्स्ट लिडर बोर्ड है, धेरै नै मजा आउँछ होइन फर्स्ट लिडर बोर्डमा। हेर लेट्स सी, सबभन्दा अगाडि अहिले को रहेछन् अहिले है। ल फर्स्ट लिडर बोर्ड है, फर्स्ट हो, लास्टमा होला कर्ण भन्ने है। ल कङ्ग्रेचुलेसन है कर्णलाई। सेकेन्डमा छन् प्रभात, थर्डमा साध्वी, फोर्थमा सरोज बजगाई, फिफ्थमा मोन्तना, सिक्स्थमा यज्ञराज, सेभेन्थमा सत्यम, एटमा पूजा बस्नेत है। पूजा बस्नेत लिडर बोर्डमा रहेछौ है। नाइन्थमा ट्विङ्कल शाह, कङ्ग्रेचुलेसन। 10थमा आशिष है, बुझ्यौ नि? यो फर्स्ट लिडर बोर्ड। अब त्यसपछि आउँछ अब त्यसपछि आउँछ अब क्वेसन नम्बर 6 है। बी रेडी तिमीहरूको बोर्डमा। क्वेसन नम्बर 6, which is currently arranged in increasing size भनेर। हेर धेरै राम्रो क्वेसन छ। अप्सन ए मा एफओसी क्लोरिन ब्रोमिन, अप्सन बी मा सिओएफ क्लोरिन ब्रोमिन, अप्सन सी मा क्लोरिन ब्रोमिन फ्लोरिन कार्बन अक्सिजन, अप्सन डी मा अक्सिजन फ्लोरिन कार्बन क्लोरिन ब्रोमिन। भेरी गुड है, एन्सर हुन्छ ए है। सुन यता, म क्वेसन अब तिमीहरू एन्सर है, म क्वेसन तिमीहरू एन्सर। एउटा कुरा मलाई भन होइन, ग्रुपमा आउँदाखेरि एटोमिक नम्बर बढ्छ कि घट्छ? सरी एटोमिक रेडियस बढ्छ कि घट्छ ग्रुपमा आउँदाखेरि है? ग्रुपमा भन न भन। एटोमिक नम्बर बढ्छ है। इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोनेगेटिभिटी बढ्छ कि घट्छ? घट्छ होइन। त्यसपछि इलेक्ट्रोन एफिनिटी घट्छ। भेरी गुड। त्यसपछि आयोनाइजेसन इनर्जी घट्छ। भेरी गुड। इलेक्ट्रोपोजिटिभिटी क्यारेक्टर
बक्लोल बढ्छ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर के हुन्छ बढ्छ। त्यसैले भन बेसिसिटी बढ्छ कि घट्छ? बेसिसिटी बढ्छ, भेरी गुड। एसिडिटी भन घट्छ, भेरी गुड है। दिस इज अल एबाउट द होइन ट्रेन्ड अफ के हुन्छ भने यो क्यारेक्टरिस्टिक है, बुझ्यो नि। यसबाट मैले धेरै कुराहरू भन्दै, यसभन्दा बढी चाहिँदैन, बुझ्यो नि। फेरि एकचोटि एटोमिक रेडियस माथिबाट तल आउँदाखेरि के हुन्छ बढ्छ, आयोनाइजेसन एनर्जी के हुन्छ माथिबाट तल आउँदाखेरि घट्छ, इलेक्ट्रोनेगेटिभिटी माथिबाट तल आउँदाखेरि के हुन्छ घट्छ, इलेक्ट्रोनेगेटिभिटी माथिबाट तल आउँदाखेरि के हुन्छ घट्छ। अर्को भनेको इलेक्ट्रोपोजिटिभिटी के हुन्छ माथिबाट तल आउँदाखेरि के हुन्छ बढ्छ। अर्को भनेको के हुन्छ अक्सिडाइजिङ पावर, भन अक्सिडाइजिङ पावर के हुन्छ बढ्छ कि घट्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। डिक्रिजेस, भेरी गुड है। कसले चाहिँ अब रन्जिता राउत, भेरी गुड है, डिक्रिज हुन्छ है। त्यसै भए भन रिड्युसिङ पावर माथिबाट तल आउँदाखेरि बढ्छ कि घट्छ? रिड्युसिङ पावर बढ्छ, पूजा बस्नेत, भेरी गुड है। आई एम भेरी प्राउड अफ यु होइन, रन्जिता राउत होइन, अनिकेत राज शर्मा होइन, भेरी गुड है, करेक्ट एन्सर दिएकोमा है। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 तिमीहरूको बोर्डमा। ल धेरै नै इन्जोयमेन्ट भइरह है। रितिका श्रीवास्तव इन्ट्रेस्ट, भेरी गुड। द फर्स्ट आयोनाइजेसन इनर्जी अफ लिथियम विल बी, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। द फर्स्ट आयोनाइजेसन इनर्जी अफ लिथियम विल बी अप्सन ए ग्रेटर देन बीई, अप्सन बी मा लेस देन बीई, अप्सन सी मा इक्वल टू दैट अफ Na, अप्सन डी मा इक्वल टू दैट अफ फ्लोरिन। है टाइम अफ है, हेरौँ कतिजनाले मिलाएको रहेछन्। धेरै राम्रो राम्रो क्वेसन हालेको छु मैले, भेरी गुड है। लेस देन बेरिलियम है, के हुन्छ लेस देन बेरिलियम है, के हुन्छ लेस देन बेरिलियम। सुन यता, आयोनाइजेसन इनर्जी भनेको के हो भने इट इज द इनर्जी रिलिज वेन, जानेको पनि छु, हुन्छ त दाइ ल ठिक छ। सुन त, आयोनाइजेसन इनर्जी भनेको के हो भने द इनर्जी रिक्वायर्ड टु, सुनिरहेको छु मलाई के भयो, द इनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम द आउटर मोस्ट सेल अफ एलिमेन्टलाई के भनिन्छ आयोनाइजेसन इनर्जी भनिन्छ। के भनिन्छ आयोनाइजेसन इनर्जी भनिन्छ। सुन यता, जुन यो आयोनाइजेसन इनर्जी धेरै फसाउने काम गर्छ है। एउटा भनेको आयोनाइजेसन इनर्जी फर्स्ट हुन्छ, आयोनाइजेसन इनर्जी सेकेन्ड हुन्छ, बुझ्यौ नि। आयोनाइजेसन इनर्जी फर्स्ट होइन, हामीले फर्स्ट पिरियड र सेकेन्ड पिरियडको लागि हामीले सम्झनु पर्छ है। इनर्जी आयोनाइजेसन इनर्जी फर्स्ट, अर्को भनेको आयोनाइजेसन इनर्जी सेकेन्ड, बुझ्यौ नि। म यस्तो सम्झिने तरिका म सिकाउँछु नि होइन, तिमीहरूलाई कहिले पनि बिर्सिँदैनौ के, बुझ्यौ। अब हेर यता, म एक्सप्लेनेसनमा तिमीहरूतिर जान्छु। सुन यता, हेर यता, आयोनाइजेसन इनर्जी के गर्ने भने जुन यो एलिमेन्टहरू छ नि सेकेन्ड पिरियडको लागि, सबभन्दा अगाडि के गर्ने भने लेख्ने है। लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, आर्गन, नियन सबै लेख्ने, बुझ्यौ नि। र यसमा के गर्ने भने नो बीबी भनेर सम्झ, नो बीबी, भेरी गुड है, नो बीबी भनेर सम्झ। यनोलाई उल्टा गर, अर्को भनेको बीबीलाई उल्टा गर, बुझ्यौ नि। त्यो भनेको आयोनाइजेसन इनर्जी फर्स्ट अफ के को लागि आउँछ, सेकेन्ड पिरियडको लागि आउँछ, बुझ्यौ नि। त्यसै भए मलाई भन, जुन अर्को भनेको आयोनाइजेसन इनर्जी सेकेन्ड छ नि, आयोनाइजेसन इनर्जी सेकेन्ड, यसको लागि एउटा निमोनिक संयुक्त गीत भनेर सम्झ के। म भन्छु तिमीहरू रिपिट गर, बीसी बोरो एनएफओ नेली, फेरि भन बीसी बोरो एनएफओ नेली, फेरि भन बीसी बोरो एनएफओ नेली, बुझ्यौ नि। बीसी बोरो एनएफओ नेली, बुझ्यौ नि। बीसी बोरो एनएफओ नेली, याद भयो सबैलाई? कसैलाई कन्फ्युजन छैन नि? कमेन्ट गर है। फेरि भन्छु, आयोनाइजेसन इनर्जी फर्स्टको लागि के गर्ने भने नो बीबीलाई चेन्ज गर्ने है, नो बीबी। आयोनाइजेसन इनर्जी सेकेन्डको लागि के गर्ने भने बीसी बोरो एनएफओ नेली, बुझ्यौ नि। अब भन, अर्को भनेको आयोनाइजेसन इनर्जी अफ थर्ड पिरियडको लागि के गर्ने भने आयोनाइजेसन इनर्जी फर्स्टको लागि मंगल एचपी भनेर सम्झ, मंगल एचपी,
मंगल एसपी भनेको MgAl र एसपी भनेको सल्फर र फस्फोरस। यो दुवैलाई के गर्ने, यो दुवैलाई चेन्ज गर्ने है, यो दुवैलाई के गर्ने, चेन्ज गर्ने। मंगल एसपी पूजा बस्नेत मंगल एसपी है, मंगल एसपी मा MgAl मगल अनि एसपी भनेको सल्फर र फस्फोरस है, दुवैलाई चेन्ज गर्ने, त्यसपछि आउँछ है। अर्को भनेको आयनाइजेसन एनर्जी सेकेन्ड, यसमा के बुझ्ने भने सबभन्दा बढी सोडियमको हुन्छ, बुझ्यौ नि। यो भनेको आइएम 2016 मा सोधेको क्वेशन हो, व्हिच अफ द फ्लोइङ हैज द हाईएस्ट सेकेन्ड आयोनाइजेसन एनर्जी भनेर एन्सर हुन्छ सोडियम, आइएम 2016 मा सोधेको क्वेशन। र अर्को कुरा के हुन्छ भने आयोनाइजेसन सेकेन्ड एनर्जी इज अलवेज ग्रेटर देन आयोनाइजेसन फर्स्ट एनर्जी है, सोधेको क्वेशन है, बुझ्यौ नि। अब क्वेशन नम्बर 8 तिमीहरुको बोर्डमा, Eka aluminum and Eka silicon are known as है, Eka aluminum र Eka silicon are known as है, Eka aluminum and Eka silicon are known as भनेर भन एन्सर के हुन्छ। भेरी गुड है, एन्सर के हुन्छ ग्यालियम एन्ड जर्मेनियम है, के हुन्छ एन्सर ग्यालियम एन्ड जर्मेनियम। अब म क्वेशन तिमीहरु एन्सर है, म क्वेशन तिमीहरु एन्सर। त्यसैले भन इका बोरोनलाई के भनिन्छ, छिटो इका बोरोनलाई के भनिन्छ, स्क्यान्डियम, भेरी गुड सुवेदी, स्क्यान्डियम भेरी गुड। इका सिलिकनलाई के भनिन्छ, जर्मेनियम, भेरी गुड है। त्यसैले भन इका एल्युमिनियमलाई के भनिन्छ, फास्ट कमेन्ट फास्ट है, के भनिन्छ इका एल्युमिनियमलाई के भनिन्छ, ग्यालियम, भेरी गुड। त्यसैले भन इका म्याङ्गेनिजलाई के भनिन्छ है, इका म्याङ्गेनिजलाई के भनिन्छ, टेक्नेटियम, भेरी गुड है, के भनिन्छ टेक्नेटियम भनिन्छ, के भनिन्छ भेरी गुड है, टेक्नेटियम, भेरी गुड है। सबजना धेरै ट्यालेन्ट छौ, धेरै खुसी लागिरहेछ तिमीहरुको माझमा आज म बसेर हैन। अब नेक्स्ट क्वेशन है तिमीहरुको बोर्डमा, क्वेशन नम्बर 9, क्वेशन नम्बर 9, क्वेशन नम्बर 9, the cause of diagonal relationship is भनेर। ऑप्शन ए सिमिलर इलेक्ट्रोनेगेटिभिटी, ऑप्शन बी सिमिलर आयनिक एटॉमिक रेडियस, ऑप्शन सी मा सिमिलर पोलराइजिङ पावर अफ आयन्स, ऑप्शन डी मा ऑल। के हुन्छ आन्सर भन। के हुन्छ आन्सर, ओहो के हुन्छ आन्सर, एन्सर हुन्छ यसमा डी अल हुन्छ है। द कज अफ डायगोनल रिलेसनशिप इज भनेर यसमा यो क्वेशन गर्दाखेरि मिस्टेक भएको रहेछ है, बुझ्यौ नि, एन्सर हाल्दाखेरि हैन आइटीको ले गर्दा हैन। यसको एन्सर हुन्छ डी अल है, बुझ्यौ नि, यसको एन्सर हुन्छ डी अल। जसकोमा त्यो रङ देखाएको छ त्यसको लागि सरी हैन। मेन कज चाहिँ इलेक्ट्रोनेगेटिभिटी हो हैन, तर यदि अप्सनमा अल छ भने वी विल गो फर अल है, बुझ्यौ नि। द कज अफ डायगोनल रिलेसनशिप इज भनेर सोध्यो भने के हुन्छ एन्सर, एन्सर हुन्छ डी अल। मेन कज चाहिँ सिमिलर इलेक्ट्रोनेगेटिभिटी हो, बुझ्यौ नि, मेन कज चाहिँ के हो भने सिमिलर इलेक्ट्रोनेगेटिभिटी हो, तर अप्सनमा अल छ भने हाम्रो एन्सर के हुन्छ, अल हुन्छ है, बुझ्यौ नि। सबैजना बुझ्यो। प्रकाश आचार्यले दिदी भन्दैछ है, दिदी नभन न यार, सर भन, दाइ भन, दिदी त नभन है। क्वेशन नम्बर 10, क्वेशन नम्बर 10 तिमीहरुको स्क्रिनमा, क्वेशन नम्बर 10 ए डी अप्सन भने ठिक छ। द नेम रेयर अर्थ इज युज फर भनेर। ऑप्शन ए लेन्थेनाइड ओन्ली, ऑप्शन बी एक्टिनाइड ओन्ली, ऑप्शन सी बोथ ए एंड बी, ऑप्शन डी अल्कलाइन अर्थ मेटल है। के हुन्छ आन्सर भन।
एन्सर हुन्छ बोथ भेरी गुड, एक झापड लगाउँछु नीतिका पौडेल। हुन्छ रङ, हावाहरू। रेयर अर्थ भनेको लेन्थिनाइटलाई मात्र भनिन्छ, बुझ्यौ नि? रेयर अर्थ मेटल भनेको कसलाई भनिन्छ? लेन्थिनाइटलाई मात्र भनिन्छ। एक्टिनाइटलाई एउटा अर्को नाम दिन्छ है, बुझ्यौ नि? एक्टिनाइटलाई के भनिन्छ? एउटा अर्को नाम दिन्छ। त्यसको पनि क्वेसन छ यहाँ, बुझ्यौ नि? त्यही भएर मैले एक्सप्लेनेसन नगरेको है। यो भनेको कसको एलिमेन्टहरू हुन् भने एफ ब्लकका एलिमेन्टहरू हुन्। यिनीहरू भनेको इनर ट्रान्जिसन एलिमेन्टहरू हुन्। कुन हुन्? इनर ट्रान्जिसन एलिमेन्टहरू। यसमध्ये के हुन्छ भने लेन्थिनाइट 57 देखि अनवार्ड हुन्छ। अर्को भनेको के हुन्छ? 89, 89 देखि अनवार्ड हुन्छ। 14 बाट गरेर 28 वटा एलिमेन्टहरू हुन्छ, बुझ्यौ नि? ल बच्यो है, बच्यो। ल पूजा बस्ने नरौ, केही छैन, तिमी अगाडि चाहिँ झन् लिडर बोर्डमा छौ, युआर लक्की है। अब क्वेसन नम्बर यसपछि फेरि आउँछ अब है, लिडर बोर्ड आउँछ, बुझ्यौ नि? अनि हेर मैले कोच चाहिँ छन् अगाडि है। ल ल है, कोच छन् अगाडि। ओ 1 सेकेन्ड है, कर्ण भाइ है, कर्ण भाइ है। अब को छन् कर्ण होइन? फर्स्टमा कर्ण, सेकेन्डमा प्रभात, थर्डमा साध्वी, एलिसा श्रेष्ठ नयाँ लिडर बोर्डमा। कङ्ग्रेचुलेसन है एलिसा श्रेष्ठ। अनि त्यसपछि सत्यम, त्यसपछि दिवस, प्रकाश आचार्य, सरोज बजगाई, आशिष, अनि अर्को भनेको साजिद है। अहिले भनेको हाम्रो ट्विङ्कल साहब पनि जानुभयो, अर्को भनेको पूजा बस्नेत पनि जानुभयो है लिडर बोर्डबाट है, बुझ्यौ नि? अब फेरि ट्राई गर होइन लिडर बोर्डमा आउनको लागि होइन। ल क्वेसन नम्बर 11 तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 11, आर यु इन्जोइङ अर नट? ए बिचमा बत्ती गयो, ओके केही छैन। व्हिच अफ द फ्लोइङ इज द स्ट्रङ्गेस्ट बेस भनेर। अप्सन एमा BuOS2, अप्सन बीमा MgOS2, अप्सन सीमा AlOS3, अप्सन डीमा SiOS4, बुझ्यौ नि? धेरै राम्रो क्वेसन छ है। के हुन्छ एन्सर? एन्सर हुन्छ बी, भेरी गुड है, MgOS2 है। के हुन्छ? MgOS2 है, MgOS2। सुन यता, मैले अघि नै एक्सप्लेन गरिसकेको छु। ग्रुपमा आउँदाखेरि माथिबाट तल आउँदाखेरि भनेको इलेक्ट्रोपोजिटिभिटी बढ्छ कि घट्छ? बढ्छ है, के बढ्छ है। इलेक्ट्रोपोजिटिभिटी बढ्नु भनेको के हो? बेसिसिटी बढ्नु हो कि होइन? हो है। के हुन्छ एन्सर? MgOS2 है। गर आउँछ के हुन्छ? MgOS2 है। अनि बेरिलियम र AlOS3 भनेको के हो? एम्फोटेरिक कम्पाउन्ड हुन्। के हुन्? एम्फोटेरिक कम्पाउन्ड हुन् है। अब यसको एक्सप्लेनेसन हेरिहाल, बुझ्यौ नि? बेसिसिटी अफ हाइड्रोक्साइड इन्क्रिजेस डाउन द ग्रुप बट डिक्रिजेस एलोङ द पिरियड है, बुझ्यौ नि? यदि तिमीलाई यसको एक्सप्लेनेसन चाहिन्छ भने स्क्रिनसट गरेर राख। धेरै मेहनत गरेर बनेको छ होइन यो, धेरै राम्रो राम्रो क्वेसनहरू छन् है, बुझ्यौ नि? आर यु इन्जोइङ अर नट गाइज? बोल न, केही त बोल। मजा आइरहेछ? सब भेरी गुड है। यसो लाइकहरू गरिदियो भने धेरै नै मजा आउँछ मलाई पनि गराउनमा। युट्युब च्यानलहरू सब्सक्राइब गरिदियो होइन, साथीहरूलाई पनि रिकमेन्ड गरिदियो। वी आर डुइङ भेरी हार्ड वर्क फर यु, बुझ्यौ नि? अब क्वेसन नम्बर 12 तिमीहरूको स्क्रिनमा। क्वेसन नम्बर 12, most of the man-made synthetic elements occur in भनेर। अप्सन ए मा इन एक्टिनाइट सिरिज, अप्सन बी मा इन लेन्थेनाइट सिरिज, अप्सन सी मा इन क्वाइनेज मेटल, अप्सन डी मा इन अल्कलाइन अर्थ मेटल है। भेरी गुड है। के हुन्छ एन्सर? धेरै राइट एन्सर गरेको छन्। इन एक्टिनाइट सिरिज है। रेयर अर्थ मेटल कसलाई भनिन्छ? लेन्थेनाइटलाई भनिन्छ। के भनिन्छ? लेन्थेनाइटलाई। र सबभन्दा बढी सिन्थेटिक एलिमेन्टहरू कसबाट बनाइन्छ भने एक्टिनाइट सिरिजको एलिमेन्टहरूबाट बनाइन्छ है। हाफ वे डन है नीतिका पढ्यो है, बुझ्यौ नि? क्वेसन थियो यो, सोधै क्वेसन हो होइन, सिपिएमटीमा सोधै क्वेसन हो, धेरै राम्रो क्वेसन थियो। अब क्वेसन नम्बर 13 तिमीहरूको बोर्डमा
है। तिमीले युट्युबबाट लाइभ पनि हेर्न सक्छौ, बुझ्यौ नि, हाम्रो मिरिक नेपालको च्यानलबाट होइन। फेसबुकबाट पनि लाइभ भएको छ, सरी लाइभ भएको छैन होइन। क्वेसन नम्बर 13 तिमीहरूको बोर्डमा डायगोनल रिलेशनशिप इज नट सोन बाई भनेर है। अप्सन ए मा लिथियम एन्ड म्याग्नेसियम, अप्सन बी मा कार्बन एन्ड फस्फोरस, अप्सन सी मा बोरोन एन्ड सिलिकन, अप्सन डी मा बेरिलियम एन्ड एल्युमिनियम। के हुन्छ एन्सर भन, के हुन्छ एन्सर? यो क्वेसन इजी छ, सबले मिलाउँछन्। भेरी गुड है, म्याक्सिममले राइट मिलाएको छन्, 19 जनाले मिलाएको छन्। आई एम भेरी प्राउड अफ यु माई गाइज होइन। कार्बन एन्ड फस्फोरस रङ एन्सर हो। सुन यता, डायगोनल रिलेसनशिप कसले सो गर्छ भने एलिमेन्ट्स अफ सेकेन्ड पिरियड एन्ड थर्ड पिरियड। याद गर है, एलिमेन्ट्स अफ सेकेन्ड पिरियड र थर्ड पिरियडले के सोच गर्छ भने डायगोनल रिलेसनशिप गर्छ है। यदि अप्सनमा दुवैमा चुज गर्नु पर्ने के हुन्छ एन्सर? एलिमेन्ट्स अफ सेकेन्ड पिरियड हुन्छ, तर त्यही ब्रिज एलिमेन्ट सोध्यो भने के हुन्छ? एलिमेन्ट्स अफ थर्ड पिरियड हुन्छ है। तिमीहरूको नोटमा सिम्पली लेखेको छ होइन, टिपिकल एलिमेन्ट्स अफ थर्ड पिरियडलाई के भनिन्छ भने ब्रिज एलिमेन्ट भनिन्छ है। टिपिकल एलिमेन्ट्स अफ थर्ड पिरियडलाई के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ, बुझ्यो नि। म्याग्नेसियम भनेको सोधै क्वेसन हो। भेरी गुड नितिका पौडेल, याद गरिरहेको छौ होइन। यही घोकेर जाऊ के, घरमा पढ्नु पर्दैन तिमीहरूले। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14 तिमीहरूको स्क्रिनमा बुझ्यौ नि। आज धेरैजनाको मन उदास छ किनभने एन्सरहरू रङ भइरहेको छ। म बुझिरहेको छु तिमीहरूको पीडालाई, केही छैन। अहिले रङ गर्नु भनेको राम्रो हो, इक्जाममा रङ गर्नु भएन, त्यति हो, बुझ्यौ नि। अहिले चाहिँ रङ गर्नु ठिक हो। इक्जाम क्यालिफोर्नियम इज प्रेजेन्ट इन व्हिच अफ द फ्लोइङ? एन्सर भन, के हुन्छ एन्सर? 89 स्टेट्स। भेरी गुड है, के हुन्छ एन्सर? 89 छ। यसको लागि केही एक्सप्लेनेसन छैन, घोक्ने कुरा हो। मैले नि घोकेको हो, तिमीले नि घोक, बुझ्यौ नि। मैले घोकेको छु, तिमीहरू पनि घोक है। अब नेक्स्ट क्वेसन है, ढिला नगर। क्वेसन नम्बर 15 है, बुझ्यौ नि। सिन्थेटिक हो। भेरी गुड है नितिका पौडेल, सिन्थेटिक हो नि त, सिन्थेटिक हो, मान्छेले बनाएको हो। क्वेसन नम्बर 15 तिमीहरूको बोर्डमा if the valence shell electronic structure from an element is ns2 np5, the element will belong to the group of फर्स्ट कमेन्ट है, फर्स्ट हेलोजन। भेरी गुड अनिकेत राज शर्मा, भेरी गुड है। कमेन्ट गर न फटाफट, अगाडिको 2-3वटा एन्सर। भेरी गुड। डी पूजा बस्नेत है, टाइम हो, टाइम हो। धेरैले मिलाएको हुन्छन् है। के हुन्छ एन्सर? भेरी गुड, 21 जनाले मिलाएको छ है। हेलोजन हुन्छ। के हुन्छ एन्सर? हेलोजन। यार हेर न, ns2 np5 7वटा आउटर सेलमा इलेक्ट्रोनहरू छन्, त्यो भनेको के हुन्छ? हेलोजनहरू हुन्छ है। अर्को भनेको अल्काली, अल्कालीमा कतिवटा हुन्छ? ns1 हुन्छ एउटा। अर्को भनेको इनर्टमा नोबेल ग्यासेसमा कतिवटा इलेक्ट्रोनहरू हुन्छ? भ्यालेन्स सेल इलेक्ट्रोनमा 8वटा हुन्छ है। सबभन्दा लो रिएक्टिभिटी भनेको सो गर्ने भनेको कसले हो? नोबेल ग्यासेसहरूले। कसले हो? नोबेल ग्यासेसहरूले। अर्को कुरा मलाई बताऊ, व्हिच अफ द फ्लोइङ इज द हाइली रिएक्टिभ एलिमेन्टहरू? कुन ग्रुपको एलिमेन्टहरू हाइली रिएक्टिभ हुन्छ? एन्सर भन फटाफट। निरज सुवेदी, पूजा बस्नेत, अल्काली एन्ड अल्कलाइन अर्थ मेटल। भेरी गुड नितिका पौडेल, सरी निकिता पौडेल है। अल्काली एन्ड अल्कलाइन अर्थ मेटल है, अल्काली एन्ड अल्कलाइन अर्थ मेटल है, बुझ्यौ नि। अब फेरि लिटरबाट आउँछ है। पूजा बस्ने तिमी नरौ न, किन रुइरहेको छौ? साइड फेस छ तिम्रो, त्यस्तो नहेर। अलि स्माइलिङ फेस पठाऊ मलाई, मलाई पनि राम्रो लाग्छ होइन। त्यस्तो नआत्यो, केही छैन, फर्स्ट क्लास हो है। क्वेसन नम्बर 15 पछि होइन, अब हाम्रो थर्ड लिडर बोर्ड आउँछ। लेट्स सी, कर्ण भाइलाई कसैले पछाडि पारेको छ कि छैन होइन। लेट्स सी इन योर स्क्रिन है। अगेन कर्ण भाइ इज इन द बोर्ड होइन, फर्स्टमै छन्। सेकेन्डमा प्रभात, कङ्ग्रेचुलेसन। एलिसा श्रेष्ठ जहाँको त्यही छिन्, कङ्ग्रेचुलेसन। र फेरि न्यू इन्ट्री आहा पूजा बस्नेतको है, कङ्ग्रेचुलेसन पूजा बस्नेत। दुनु पर्दैन
मलाई त बत्तीले धेरै दुःख दियो, मैले त कति क्वेसन गर्ने पाइने, केही छैन ट्विङ्कल सा होइन। अब बत्ती त अब के गरौँ मैले होइन। ठिकै छ, नआएर न, फेरि तिमीले हेर्न सक्छौ युट्युबको च्यानलबाट, मेरिक नेपालमा यो भिडियोहरू फेरि पोस्ट हुन्छ, त्यहाँबाट तिमीले प्र्याक्टिस गर्न, तिमी नहाँस। ल ल ठिकै छ है। ल है, अब क्वेसन नम्बर 16 है तिमीहरूको बोर्डमा। ल आर यु enjoying or not guys? Variable valency is generally exhibited by भनेर सबै मिलाउँछन्, थाहा छ मलाई। अप्सन ए ट्रान्जिसन एलिमेन्ट, अप्सन बी ग्यासियस एलिमेन्ट, अप्सन सी नन मेटल, अप्सन डी यस ब्लक एलिमेन्ट। के हुन्छ एन्सर भनिबन। ए भेरी गुड, रञ्जिता रावल भेरी गुड, नितिका पौडेल भेरी गुड, अनिकेत राजशर्मा भेरी गुड, थ्याङ्क यू फर द करेक्ट एन्सर। आकृति सुवेदी थ्याङ्क यू, कहाँ आएको थियो आकृति सुवेदी, अघिदेखि कमेन्ट गरेर आएन तिमीले है। ट्रान्जिसन एलिमेन्ट भेरी गुड है, सबैजना 25 का 25 ले मिला। ल है, सबलाई कङ्ग्रेचुलेसन है, धेरै खुसी लागिरहेको छ है। यसरी नै सबै क्वेसनहरू मिलाऊ, यही चाहना छ पशुपतिनाथसँग। अब क्वेसन नम्बर 17 तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 17, one would expect protein to have large, यो भनेको हाइड्रोजनको क्वेसन हो है, बुझ्यौ नि, तर सुन्न मिल्छ त्यही भएर मैले राखेको छु, सबलाई थाहा छ एन्सर आइन है। one would expect protein to have large, अप्सन ए मा आयोनाइजेसन पोटेन्शियल, अप्सन बी मा रेडियस, अप्सन सी मा हाइड्रेसन एनर्जी, अप्सन डी मा चार्ज। भेरी गुड अनिकेत राज शर्मा, एन्सर हुन्छ सी है, हाइड्रेसन एनर्जी। धेरैले बिगारेको होला, ओ 8 जनाले बिगारे खान, 15 जनाले मिलाएको छ। भेरी गुड, यसको एन्सर के हुन्छ हाइड्रेसन एनर्जी। पूजा बस्नेत थ्याङ्क यू, रञ्जिता राउत थ्याङ्क यू। के हुन्छ हाइड्रेसन एनर्जी, के हुन्छ एन्सर हाइड्रेसन एनर्जी, बुझ्यौ नि। अब क्वेसन नम्बर 18 तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 18 तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 18, the electronegativity of the flowing element increases in the order of है। यसको लागि तिमीहरूले भ्यालु थाहा हुनुपर्छ है। अप्सन ए मा कार्बन नाइट्रोजन सिलिकन फस्फोरस, अप्सन बी मा नाइट्रोजन सिलिकन कार्बन फस्फोरस, अप्सन सी मा सिलिकन फस्फोरस कार्बन नाइट्रोजन, अप्सन डी मा फस्फोरस सिलिकन नाइट्रोजन एन्ड कार्बन। भेरी गुड है, आकृति सुवेदी थ्याङ्क यू, अनिकेत राज शर्मा थ्याङ्क यू, पूजा बस्ने थ्याङ्क यू करेक्ट एन्सर दिएकोमा। एन्सर हुन्छ सी है। अब मैले के गर्छु भने तिमीहरूलाई म फर्स्टमा त आउनै पर्यो नि हो। भेरी गुड है, यहाँबाट त सिधै नाइट्रोजनमा आँखा जाने बित्तिकै एन्सर दिन पर्छ है, बुझ्यौ नि नितिका पौडेल। ल ठिक छ है, अब म के गर्छु भने तिमीहरूलाई होइन इलेक्ट्रोनेगेटिभिटी भ्यालु अफ डिफरेन्ट एलिमेन्ट, जुन कि हामीलाई फिजिक्स केमिस्ट्री बायोलोजी तिनैमा, बायोलोजीमा त होइन फिजिक्स र केमिस्ट्रीमा चाहिन्छ, म तिमीहरूलाई अहिले नै घोकाइदिन्छु। आर यु रेडी गाइज? रेडी बना, तिमीहरू रेडी छौ? यस भेरी गुड है। ल एक्सप्लेनेसन तिमीहरूको बोर्डमा गएर, इलेक्ट्रोनेगेटिभिटी फोन कल ब्रो आई कान्ट स्टे प्राइभेट होस्टल निमोनिक सो। फ्लोरिनको लागि कति हुन्छ 4, अक्सिजनको लागि कति हुन्छ 3.5, नाइट्रोजन र क्लोरिनको लागि कति हुन्छ 3, ब्रोमिनको लागि कति हुन्छ 2.9, आयोडिनको लागि कति हुन्छ 2.6, कार्बनको लागि कति हुन्छ 2.5, सल्फरको लागि कति हुन्छ 2.5 र फस्फोरस र हाइड्रोजनको लागि कति हुन्छ 2.1। कार्बन फस्फोरस र हाइड्रोजनको लागि के हुन्छ इलेक्ट्रोनेगेटिभिटी हामीले अर्ग्यानिक केमिस्ट्रीमा इक्विभ्यालेन्ट दिन्छ है, बुझ्यौ नि। कार्बन र हाइड्रोजनको बुझ्यौ नि इलेक्ट्रोनेगेटिभिटी सिमिलर दिन्छौँ, बुझ्यौ नि, के गर्छौँ सिमिलर दिन्छौँ है, बुझ्यौ नि सबले बुझ्यौ। फेरि एकचोटि रिपिट गर्दैन। फ्लोरिन 4, अक्सिजन 3.5, नाइट्रोजन क्लोरिन 3, अर्को भनेको सम्झ्ने भनेको कार्बन 2.5, अर्को भनेको फस्फोरस र हाइड्रोजनको कति हुन्छ 2.1। भेरी गुड है, बुझ्यौ नि। अब नेक्स्ट क्वेसनमा जाम है तिमीहरूको बोर्डमा। यो म्युजिक कस्तो छ भन न, म्युजिक के म्युजिक कस्तो राम्रो म्युजिक छ, कस्तो मनलाई शान्ति दिन्छ कि यो म्युजिकले।
क्वेसन नम्बर 19 तिमीहरूको बोर्डमा। Elements of the same group in the periodic table are characterized by the same. Option A मा ionization potential, option B मा electronegativity, option C मा electron affinity, option D मा number of valence electrons. है ऑप्शन डी मा के हुन्छ नम्बर अफ भाइलेन्स इलेक्ट्रोन्स। के हुन्छ एन्सर भन, सबले मिलाउँछ। एन्सर हुन्छ डी, भेरी गुड है। नम्बर अफ भाइलेन्स इलेक्ट्रोन बक्लोलहरू, यो इलेक्ट्रोन एफिनिटी थोरै हुन्छ यार। माथिबाट तल आउँदाखेरि के हुन्छ, इलेक्ट्रोन एफिनिटी घट्दै जान्छ, यता प्लेटमा बढ्दै जान्छ, अनि कसरी सेम भइहाल्यो हावाहरू। एन्सर हुन्छ नम्बर अफ भाइलेन्स इलेक्ट्रोन। एउटा ग्रुपमा नम्बर अफ भाइलेन्स इलेक्ट्रोन के हुन्छ, सेम हुन्छ है। यस्तो इजी क्वेसनहरू नबिगाड यार, धेरै दुःख लाग्छ मलाई, हेर रुन मन लागिरहेछ है। यस्तो क्वेसनहरू नबिगाड। क्वेसन नम्बर 20 तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 20, which one of the following is the smallest in size? है ऑप्शन ए मा Na प्लस, ऑप्शन बी मा O2 माइनस, ऑप्शन सी मा N3 माइनस, ऑप्शन डी मा F माइनस। है भन एन्सर हुन्छ है, के हुन्छ एन्सर? एन्सर हुन्छ ए, भेरी गुड, Na प्लस है। सुन यता, साइज निकाल्नको लागि यस्तो ट्रिक सिकाउँछु नि मैले, तिमीहरू कहिले पनि बिर्सिँदैनौ के, याद राख मलाई, कहिले पनि बिर्सिँदैनौ। सुन यता, साइजको लागि दुईवटा कुरा हेर है। माथिबाट तल आउँदाखेरि साइज बढ्छ कि घट्छ? बढ्छ। र पिरियडमा जाँदाखेरि के हुन्छ? घट्छ है। यो भनेको कसको लागि हो भने केटायन र एनायन बाहेक एलिमेन्टको लागि हो, एटमको लागि हो। तर है केटायन र एनायनमा, आयनको केसमा के हुन्छ भने सम्झिराख, एनायन इज अलवेज ग्रेटर देन केटायन है। ए इज अलवेज ग्रेटर देन केटायन, बुझ्यौ नि? ए इज अलवेज ग्रेटर देन सी भन्ने सम्झिने। अब सुन यता, त्यस्तो भयो हैन। अब के गर्ने भने हैन, सबभन्दा बेस्ट मेथड भनेको के हो भने Z/E को रेसियो लिने।